दर्शकवृन्द नमस्कार। धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो प्रस्तुति युवा संस्कारमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी युवा पिँढीहरूसँग कुराकानीहरू गर्ने गर्दछौँ। उहाँहरू चाहिँ के कस्तो कार्यमा के कस्तो क्षेत्रमा चाहिँ आबद्ध रहनु भएको छ, कसरी समाजमा राष्ट्रमा योगदान पुर्याइरहनु भएको छ, यावत विषयमा र साथसाथै संस्कार र संस्कृतिका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र सोही कुराकानीका लागि आज हामीसँग रहनु भएको छ स्वामी चतुर्भुजाचार्य चूडामणिजी महाराज। उहाँ चाहिँ मठाधीश हुनुहुन्छ शान्ति धाम नेपाल काभ्रेस्थली काठमाडौँको। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ। नमस्कार हजुरहरूलाई पनि। आरामै हुनुहुन्छ? एकदम कुशल मङ्गल। के कस्तो कार्यमा व्यस्त हुनुहुन्छ हिजो आज? अब अहिले त हाम्रो आश्रमको कार्य छ, साथसाथै अब शिवरात्रि महोत्सव आउँदैछ, त्यसको लागि पनि तयारी। आश्रममा भजन कीर्तन, भोलि एउटा शङ्करजीको प्राण प्रतिष्ठा गरेर त्यहाँ भजन कीर्तन गर्ने कार्यक्रम छ। साथै अस्ति भर्खरै हाम्रो धनगढीमा कार्यक्रम थियो। यस्तै कार्यक्रम र आध्यात्मिक कार्यक्रमहरूमा नै व्यस्त। जस्तै यो बृहत शान्ति धाम नेपाल चाहिँ कस्तो आश्रम हो खासमा? अब यसको बृहत शान्ति धाम भनेर हामीले नेपालमा यसको स्थापनाको सोच बनायौँ। हामी भारतमै अध्ययन गर्ने, वहीँ अध्ययन गरेर अनि जति पनि साधु सन्त मठाधीश महाराजहरू हुनुभएको छ, विभिन्न ठुलो ठुलो उच्चस्थ पदमा पनि हाम्रो नेपाली साधु सन्त हुनुहुन्छ। आफू पनि त्यतै अध्ययन गरियो। अनि अध्ययन गरिसकेपछि अनि अब हामी चाहिँ भारतमै बस्ने, भारतलाई मेरा भारत महान है भनेर त्यहीँ प्रवचन गर्न पर्यो त्यहाँको जनताहरूलाई। त्यस कारणले नेपालमै गएर केही गरौँ भनेर हाम्रो पौरस्य आर्ष चिन्तन भनेर जति पनि हाम्रो वैदिक दर्शनका विधाहरू छन्, जसमा विद्यालय गुरुकुलम भयो, भोजनालय भयो, वाचनालय भयो, महिला तथा अनाथहरूलाई चाहिँ एउटा आश्रय स्थल भयो। युवा पिँढीहरूलाई अहिले संस्कार र संस्कृतिको अत्यन्त खाँचो छ। तिनीहरूलाई संस्कृति निर्माणको कुराहरू भयो, दुर्व्यसन मुक्त समाजको कुरा भयो। अनि त्यसपछि सुन्दर एउटा चाहिँ नि गावो विश्वस्व मातरम भनिन्छ, सुन्दर एउटा गौशाला भयो। अनि जति पनि प्राकृतिक चिकित्सा, आयुर्वेद, अनाथालय, वाचनालय, यी सबै कुराहरू चाहिँ हाम्रो दर्शनका विभिन्न विभागहरू हुन्, हाम्रो पूर्वीय दर्शनका। त्यस कारणले हाम्रो दर्शनभित्र चाहिँ नि सबैले प्रत्यक्ष लाभ महसुस नगरेर पो यो प्रति चाहिँ तपाईँको कसैको पनि चाहिँ नि दृष्टिगत रूपमा आफ्नो चाहिँ नि मनलाई आकर्षण गर्न नसकेका हुन् कि अहिले धर्मान्तरणको कुरा आइराखेको छ, विभिन्न कुराहरू छन् नि। त्यस कारणले नेपालको हिन्दूहरूलाई चाहिँ नि बचाउ अभियान, तिनीहरूले प्रत्यक्ष लाभ लिन सकुन् दार्शनिक रूपमा भनेर अनि हामी यी सबै कुराहरूलाई चाहिँ एकै ठाउँमाबाट चाहिँ दिने भनेर शान्ति धाम, त्यसको चाहिँ सबैले शान्तिको महसुस गरून्। अहिले विश्वमा सबै चाहिँ भोग र विलासले चाहिँ विभिन्न विकासहरू भइराखेका छन्, तर शान्त छैन। जति धन छ, जति भोगको वृद्धि भइरहेछ, त्यसले रोग निम्त्याउँदैछ। त्यस कारणले यी सबैलाई निवारण गर्नको लागि शान्ति धाम भनेर हामीले सुरु गऱ्यौँ। अहिले चाहिँ यसको लागि चाहिँ के कस्तो कार्यहरू चाहिँ सुरुवात अब यसमा हाम्रो चाहिँ नि सुरुवातकोमा चाहिँ हाम्रो 2067-68 सालबाट यसको सुरुवात भयो। हामी खुला मञ्चमा श्रीमद् भागवतको आयोजना गरेर शान्ति धामको हामीले सुरुवात गऱ्यौँ। त्यो क्रममा चाहिँ हाम्रो चाहिँ नेपालका उच्चस्थ उपराष्ट्रपति, राष्ट्रपतिदेखि लिएर मन्त्रीहरूगण सबै चाहिँ नि उपस्थित भएर नेपालमा शान्ति धाम आवश्यक रहेछ, यस्तो एउटा राम्रो महान कार्यको सुरुवात हुँदै रहेछ भन्ने उहाँहरूले नि सहयोग भयो। र हामीलाई काभ्रेस्थली भन्ने काठमाडौँको उत्तर भेग अहिले तारकेश्वर नगरपालिका पर्छ र त्यही नगरपालिकाभित्र चाहिँ नि रहनुभएका त्यहाँका स्थानीय वासीहरूले हाम्रो चाहिँ नि प्रवचन सुन्नुभयो। त्यहाँका चाहिँ नि महानुभावहरू अनि आफूसम्म आएर ल महाराजजी हाम्रोमा जाउँ, एउटा त्यहाँ जमिन देखाउनु भयो। जमिन त्यो फरेस्ट निगमको वन विभागको जमिन रहेछ। अनि त्यहीँ गएर हामीले कार्यक्रम चाहिँ नि ल ठिक छ भनेर त्यसलाई जनसमर्थन बटुल्नको लागि त्यहाँ एउटा श्रीमद् भागवतको आयोजना भयो। सबै मिलेर कथा सम्पन्न भयो र त्यहाँ प्रति जमिनहरूसँग जोडिएको त्यहाँका स्थानीयले दान पनि दिनुभयो र प्रति जमिनसँग जोडिएको चाहिँ नि ठाउँ रहेछ। त्यहाँ हामीले डोजर लगाएपछि त्यहीँबाट विरोध अलिअलि कहीँबाट आयो र फरेस्ट निगम वन विभागसँग हामीले चाहिँ नि 3 वर्षसम्म लामो मुद्दा झेल्न पर्यो। अनि त्यो सङ्घर्ष पछाडि अहिले यो गत वर्ष अहिले भर्खरै दिवंगत हुनुभयो, भगवानको धाम जानुभएको होला माननीय प्रवर श्री सुशील कोइरालाजी, उहाँकै क्याबिनेटले हाम्रो शान्ति धामको मङ्सिर 25 गतेको 71 साल मङ्सिर 25 गतेको क्याबिनेटले चाहिँ हामीलाई भोग अधिकार सहित
नेपाल सरकारको पनि सहयोगले त्यो एउटा शान्तिधाम विकास क्षेत्र भनेर त्यसलाई पूर्वाधार विकासको अवधारणा सहितै त्यहाँ चाहिँ नि अब निर्माणहरू हामीले भवन अहिले विद्यालय गुरुकुल सहित हामी आफू चाहिँ नि निवास गर्ने एउटा भवन हामीले 8 कोठाको भवन त्यहाँ चाहिँ अहिले निर्माण गरेका छौँ। अब तत्कालै बद्रीनारायण मन्दिरको काम सुरु भइराखेको छ, बाटोको कामहरू सुरु भइराखेको छ। अब अहिले सबै चाहिँ नि बनाउने क्रममा हामी चाहिँ नि लागिराखेका छौँ। जस्तै कति जग्गा छ, कति क्षेत्रफलमा ओगटेको छ त्यो जग्गा चाहिँ? अब त्यहाँ हामीलाई चाहिँ अहिले त्यो सरकार मार्फत त्यहाँ चाहिँ त्यसको एरिया भनेको चाहिँ ठुलो 600-700 रोपनी छ। भोगाधिकार प्रदान गरेको जमिन भनेको चाहिँ 27 रोपनी करिब जमिन, त्यहाँ 1.747 हेक्टर भनेर चाहिँ नि हामीलाई प्रदान गरिएको छ। अब यदि भोलि कन्स्ट्रक्सन निर्माणको क्रममा जमिनको अभाव हो भने हामीले फेरि भोगाधिकारहरू बढाउन सक्छौँ र कसरी हुन्छ त्यो ठाउँलाई सुन्दर हराभरा साथसाथै एउटा हाम्रो नेपालको मात्रै नभएर विदेशी धार्मिक पर्यटकहरूको पनि एउटा गन्तव्य बनाउने महान लक्ष्य हो। काम सुरुवात भइरहेछ। जस्तै त्यो क्षेत्र चाहिँ यहाँले चयन गर्नुभएको कि अथवा चाहिँ यो संजोगले त्यो ठाउँ? हैन, यसमा चाहिँ कस्तो कस्तो भनेदेखि अब एउटा त धेरै ठाउँहरू आफूलाई देखाइयो, जस्तो यता सिपाडोलपट्टि डोलेश्वर भगवान त्यता भएकोपट्टि, यता सीतापाइला, अनि यहाँ अहिले नारायणथान बुढा नीलकण्ठको तल मसानको छेउमा धेरै ठाउँमा जमिन देखाइयो। त्यो जमिन खोज्ने क्रममा अब हिँडियो, तर त्यता त्यति मन पनि नलाग्नु। अर्को एउटा आफूले चाहिँ नि कमसेकम एउटा तीर्थस्थल धामको परिकल्पना गरेको छ भने कुनै न कुनै शास्त्रीय मान्यता अनुसार पौराणिक त्योसँग इतिहास जोडिएको पनि त्यस्तो ठाउँ होस् भन्ने चाहिँ नि सोच्दै थिएँ। त्यही क्रममा त्यो ठाउँमा गइयो अनि त्यसको हेर्दाखेरि जस्तो नारायणथानदेखि उत्तर पश्चिममा रहेको भनेर चाहिँ नि नेपाल महात्म्यहरू यो स्कन्द पुराणहरूमा शान्तिधाम महाक्षेत्रे उत्तरे काष्ठमण्डपे, यहाँ चाहिँ एउटा महान एउटा शान्तिधाम भनेको क्षेत्र छ जुनमा विशाला बद्रिकादय विशाल बद्रीनाथदेखि लिएर रामेश्वरम भनेर यी सबैहरू त्यहाँ महात्म्य उल्लेख भएको। त्यस कारणले आफूले पनि 3 कोस उत्तर भनेर पश्चिम भनेपछि त लगभग 3 त्यहाँ 9 किलोमिटर पर्छ, लगभग 1 कोसमा चाहिँ 3 किलोमिटर पर्छ लगभग हिसाब गर्दा भन्दाखेरि लगभग चाहिँ नि 8.34 समथिङ यस्तै किलोमिटर छ नारायणथानदेखि। अनि त्यही नै हो भन्ने हिसाबले अनि त्यहाँ गए। अनि धेरै त्यहाँ जमिन खोज्ने क्रममा भदौ असोजको महिनामा आफूलाई त्यहाँ लगिएको थियो। त्यहाँ चाहिँ एकदम सानो ठाउँ थियो। त्यो ठाउँमा चाहिँ नि पुग्दाखेरि अनि हेर्दा सुन्दर भयो, अत्यन्त आफ्नो हृदयहरूमा पनि एउटा भिन्दै आकर्षण, भिन्दै एउटा कम्पायमान, यही ठाउँ हो तैँले खोजेको, यसैलाई बनाउनुपर्छ भने जस्तो दिव्य एउटा चाहिँ नि ज्ञान भयो। अनि त्यसैलाई चाहिँ विकास गर्ने हामीले सुरु गरेर अहिले यहाँ आइपुगेका छौँ। जस्तै 4 धामको परिकल्पना गर्नुभएको छ यहाँले हैन, त्यो चाहिँ किन 4 धाम चाहिँ यहाँ स्थापना गर्नुको खास उद्देश्य? हजुर, 4 धाम अब हाम्रो सम्पूर्ण हिन्दूहरू नेपालीहरू यो अब चाहिँ नि हिन्दू राष्ट्र नै हो। जति भयो भने 94% ओमकार परिवारका यहाँ हामी नेपाली जनताहरू छौँ। त्यस कारणले अब सबै यी जनमानसहरूको आफ्नो जीवनको परम एउटा चाहिँ नि जीवन अवधिभरमा उसले चाहिँ आफ्नो परम गन्तव्य 4 धामको दर्शन गर्न चाहन्छ। आफू भारतमा बस्दा त्यहाँ देख्दा चाहिँ नि बसमा 3-4 दिनको यात्रामा गएका छन्, बस्ने ठाउँ छैन, नुहाउने स्नान घर छैन, खाने ठेगान छैन। कति चाहिँ तपाईँको फेरि त्यो उत्तराखण्डको बहुत दूर दराजमा अत्यन्त दुर्गम यात्रा गर्नुपर्ने, कति त्यहीँ बित्ने। यहाँ चाहिँ सुन्नु भएको थियो होला हजुरहरूले नै, हजुरको बाआमाहरू कोही गाउँका जाँदा आफ्नो सन्तानलाई उत्तराधिकारीहरूलाई ऋण धन बुझाएर जानुपर्ने, फर्किने हो कि नफर्किने हो, त्यो एउटा चाहिँ नि त्यस्तो थियो। त्यस कारणले मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद, उहाँकै 4 धाम पनि तपाईँको 11औं 8औं 9औं शताब्दीतिर तपाईँको भगवान शङ्कराचार्यले स्थापना गर्नुभएको सबै हिन्दूहरूलाई जोड्नको लागि। त्यस कारणले भगवान भनेको आफै प्राकट्य भएको भगवानलाई पनि तीर्थी कुर्वन्ति तीर्थानि तीर्थे भूते सनातन भनिन्छ कि तीर्थलाई चाहिँ बनाउनेवाला तपाईँको तीर्थी हुन्छन्। त्यसका एउटा भगवत चाहिँ एउटा महापुरुषहरूले भगवान जस्तो पशुपतिनाथ भगवानको पनि आद्योपान्त तपाईँको चाहिँ नि बढिया पूजा संस्कारहरू भएको 2000-2500 वर्षकै इतिहास हो। त्यस्तै अन्य भगवान, त्यस कारणले बनाउनेवालाले भगवान बनाउने हो। कल्पान्तरपछि त सबै सृष्टि एक आपसमा प्रलय भइहालेको थियो। त्यस कारणले यो भगवानको ठाउँ हो, त्यसलाई सजाउनु पर्ने हो, बनाउनु पर्ने हो, तीर्थयात्रीको भिड लगाउनु पर्ने हो। त्यस कारण शक्ति पनि बढ्दै जान्छ, भक्ति पनि बढ्दै जान्छ। त्यस कारणले हाम्रो नेपाल आफैमा तीर्थमय हो। त्यहाँमाथि पनि कल्पको चाहिँ नि अन्तरमा यो संसार प्रलय भएपछि पनि नडुब्ने भूमि भनेको नेपाल।
सम्पूर्ण सप्तर्षिहरू चाहिने आफ्नो सप्तधान्य सर्व औषधि अष्टधातु विभिन्न बीजहरू लिएर बस्ने ठाउँ नै नेपाल। त्यसकारणले यस्तो तीर्थधाममा किन भगवानको चाहिँ नहुने? सिक्किममा तपाईको सिक्किमका मुख्यमन्त्रीजीले त्यहाँ 4 धाम बनाइदिनु भयो। त्यहाँको प्रतिष्ठामा आफू प्रमुख आचार्य भएर गएको थिए। त्यसकारणले आफूलाई ज्ञान भयो नेपालमा चाहिँ किन नहुने? त्यसकारणले नेपालीहरूको यो अभिष्ट पूरा गर्नको लागि धार्मिक स्वावलम्बन हुनु पर्यो। अब अहिले त हामीलाई विभिन्न राजनीतिक रूपमा आर्थिक रूपमा विभिन्न नाकाबन्दी हुन्छ नि, भोलि यस्तै विरोध बढ्दै गएपछि धार्मिक नाकाबन्दी पनि हुन सक्छ। आउन जानमा विभिन्न समस्या हुन सक्छ। अहिले हेर्नुस् त भारतीयहरूलाई अमरनाथ जानको लागि कति गाह्रो छ। जम्मू कश्मीरमा जानको लागि कस्तो एउटा चाहिँ भिसाको प्रब्लम विभिन्न छ नि त्यहाँ। हो त्यस्तै चाहिँ नि भोलि पर्न सक्छ। त्यसकारणले नेपालमा नै किन नगर्ने भनेर अनि त्यसकारणले नेपालमा नै 4 धाम, जहाँ तपाईको 4 धाम मन्दिर हुन्छ, जहाँ भक्त भजन गाउँछन्, जहाँ सन्त तप गर्छन्, यही हो शान्तिधाम नेपाल भन्ने त्यसको एउटा चाहिँ नि पृष्ठभूमि भएर त्यो सुरु गर्यो। 4 धामदेखि अतिरिक्त चाहिँ के त्यहाँनिर मतलब कस्तो कस्तो योजना बनाउनु भएको छ? अब मन्दिरको आस्थालाई सम्पूर्ण महानुभावहरूलाई आस्था जोड्ने एउटा भगवानको पूजा अर्चना र आस्थालाई आफ्नो आराधना गर्ने भगवान 4 धाम हुनुभयो। यो एउटा आस्थासँग जोडिएको कुरा हो। अर्को चाहिँ व्यक्तिगत जीवन पद्धति सुधार्ने कुराहरू छ। जीवन पद्धति सुधार्नको लागि चाहिँ अब हामीले एउटा सबै हिन्दूहरूले संस्कृत वाङ्मयको अध्ययन गर्नु पर्यो। पुराणमा के छ, पुराण अन्तरमा के छ, वेदान्तमा के छ, यी सबै संस्कृतको अध्ययन गर्नु पर्यो। यो भित्र साहित्यका कुराहरू छन्, साथसाथै व्याकरणको कुराहरू भयो, कविता लेख्ने संस्कृतिको चाहिने साहित्य कलम चलाउनेहरूले लेखकहरूले पनि अध्ययन गर्नुपर्ने भयो। त्यसकारणले एउटा त अध्ययन अध्यापनको क्षेत्र भयो, चरित्र निर्माणको कुराहरू, साथसाथै अब सुन्दर सङ्गीतको हल बनाउने, सङ्गीतको चाहिने 2-4 जना अत्यन्त शास्त्रीय अहिले चाहिने सबै आधुनिक सङ्गीतहरूले सबै चाहिने मनुष्यहरूको कान नै तट्टाइराखेको छ। त्यस्तो बेला एउटा चाहिने शास्त्रीय सङ्गीत त्यसको पठन पाठन सुरु गराउने, अनि त्यस्तै तपाईँको चाहिने शास्त्रीय लेख रचनाहरू लेख्न पढ्न सिकाउने, सबैलाई एउटा गुरुकुल रूपमा पढेर बटुकको रूपमा पढेर आफ्नो संस्कृतकै एउटा विद्यार्थी बन्न चाहनेहरूले पनि, जस्तो गृहिणीहरूले पनि लेख भागवत रचना आदि सम्पूर्ण अध्ययन गर्न जानुहुन्छ। उहाँहरूले आफ्नो एउटा केही बोल्न सिक्नुहुन्छ, भजन गाउन सिक्नुहुन्छ, चरित्र निर्माण भयो। अर्को दुर्व्यसन मुक्त समाजको लागि अब अहिले संस्कृत र संस्कारको रूपमा बटुकहरूलाई सम्पूर्ण हाम्रो अब अहिले आचरणको चाहिँ अत्यन्त नोक्सानी भइरहेको छ। हामी गरिब नेपाली गरिब हुनुको कारणमा चाहिँ अब नयाँ जनशक्तिहरूमा आचरणको खाँचो छ। त्यसकारणले ती आचरणहरू निर्माण गर्ने, त्यसको लागि दुर्व्यसनमुक्त समाजको लागि विभिन्न कक्षाहरू सञ्चालन गर्ने, प्रयोगहरू गराउने। जस्तो त्यहाँ अस्ति हाम्रो बटुकहरूको चाहिँ नि 30 जना बटुकहरूको त्यहाँ उपनयन कार्यक्रम भयो। ती बटुकहरूले अब अहिले सबैले घरमा गएर चाहिँ नि हामी शान्तिधामको स्वामीजीको शिष्य हौँ, त्यसकारणले अब हामीले माछा मासु खान हुन्न, हामीले नराम्रो बोल्न हुन्न भनेर ती आफ्नो घरका बाबुआमालाई समेत उनीहरूले साङ्केतिक रूपमा सत्कार्यमा लगाइसके। त्यो एउटा चाहिँ नि प्रारम्भिक सुरुवात भनौँ न। 30 जना बटुकहरूले 30 घरलाई सुधार्यो नि। त्यस्तै गरेर एउटा साङ्केतिक रूपमा चाहिँ नि भगवानको भक्ति लहरीमा समावेश गर्ने त्यो भयो। अब अर्को आफू आयुर्वेदको पनि विद्यार्थी भएको कारणले त्यो एउटा सुन्दर जङ्गल छ, त्यहाँ विभिन्न प्रकारका आयुर्वेदिक वनस्पतिहरूको हामीले रोपण गरेका छौँ। ती आयुर्वेदिक वनस्पतिहरूबाट विभिन्न प्रकारका आयुर्वेदिक औषधि, योग चिकित्सा, ध्यान धारणा समाधि आदि सम्पूर्ण कुराहरूको लागि पनि योग भवन, योग चिकित्सालय, अहिले आधुनिक विश्वको ध्यानै योगमा छ, मेडिटेसनमा छ। त्यसकारणले यसको पनि चाहिँ नि भोलि प्रभावकारी रूपमा अगाडि बढाउने लक्ष्य छ। त्यसको लागि पनि कामहरू भइराखेका छन्। अनि अन्य भनेको विदेशमा स्वदेशमा पनि हाम्रो हिन्दू धर्म र हाम्रो हिन्दू संस्कृति वयम राष्ट्रिय जागृयाम भन्ने मूल नारा, हाम्रो यो संस्कृतिलाई जोगाउन पर्यो, बचाउन पर्यो। अब अरूलाई बढाउने हाम्रो लक्ष्य जति भन्दा पनि अब अहिले त हाम्रो हिन्दूलाई जोगाउन पर्यो कि अरू धर्मान्तरणबाट चाहिँ बचाउन पर्यो। हो त्यसको लागि पनि साङ्गठनिक रूपमा हिन्दुत्वको लागि पनि प्रचार प्रसार सङ्गठनहरू तिनीहरू पनि वृद्धि विकास गर्ने, ती सबै कार्यहरूमा अब अहिले युवाहरूको जस्तो त्यहाँ आफू गएर बसेपछि दैनिक युवाहरूको भेड, अब ओहो हामी पनि यस्तै बनाऊँ, हाम्रो कुरा उनीहरूलाई मन लाग्छ, उनीहरू हामीसँग आकर्षण हुन्छन्। अहिले कुनै एउटा बिदाको दिनमा, छुट्टीको दिनमा विभिन्न पार्कहरू घुम्न जाने, विभिन्न
चाहिँ किसिमका खानाहरू खानलाई रमाउने भुरा बच्चाहरू त्यहाँ गएर दिउँसो अब अहिले त्यहाँ गिटी टिप्दैछन्, सेवा गर्दैछन्, सत्कार गर्दैछन्। त्यो एउटा चाहिँ सुरुवात त्यसरी गरिँदैछ। अनि यसको लागि धेरै खर्चहरूको आवश्यकता पर्छ होला, यसको लागि चाहिँ कस्तो सोच्नु? अब यसको खर्चको कुरा चाहिँ योभन्दा अगाडि हाम्रो 2 वर्ष अगाडि यसको चाहिँ नि गुरु योजना, सम्पूर्ण गुरु योजना निकाल्दाखेरि करिब 80 करोड अहिले हामीले सामान्य सोचमा प्राथमिक रूपमा 80 करोड रुपको चाहिँ नि थियो। अब अहिले त त्यसको भ्यालुएसन बढ्दै खर्च लाग्ने अनुमान गर्दै अब अहिले त 100 करोड रुपियाँ जति लाग्ने अनुमान भइसक्यो। अब यो हेर्नुहोस्, हामी अध्यात्मवादीहरू भने सब भगवान भरोसा, भगवान लक्ष्मीको नारायण भगवानको यजन गर्ने भएपछि त्यसपछि उहाँले सबै ठिकठाक गर्दै जानुहुन्छ भन्ने छ। त्यहाँका स्थानीय दानदाताहरूले पनि सहयोग गर्नुभएको छ। हाम्रो चाहिने कार्य समितिहरू छ, तिनीहरूले पनि चन्दा सङ्कलन, डोनेसन सङ्कलनहरू त्यो गर्ने काम गर्छ। साथसाथै विदेशी अन्तर्राष्ट्रिय निकायहरू सबै ठाउँबाट अब एउटा महान कार्य भनेपछि नेपाल सरकारको पनि सहयोग छ। त्यसरी नै अगाडि बढ्दैछ, आजको दिनसम्म अब चल्दैछ। जस्तै त्यहाँनिर तपाईँहरूले एउटा के कुमारको मन्दिर पनि बनाउने योजना रहेको भन्ने पनि सुनिएको छ होइन? कुमारकै चाहिँ किन? त्यहाँ चाहिँ यस्तो भयो, हाम्रो चाहिँ अब नेपालमा जस्तो त्यो महाग महात्म्य अनुसार हामीले त्यहाँ एउटा त्यहाँको ऐतिहासिक पृष्ठभूमि पनि भएको छ। त्यसलाई पहिला चाहिँ नि त्यो हामीले जुन ठाउँ छ त्यसलाई शिव डाँडा भनेर पनि सम्बोधन गरिने गरेको। त्यस कारणले अब माघ महिनामा चाहिँ अब नेपालमा सम्पूर्ण हिन्दू नारीहरू सबै स्वस्तानीको व्रत कथा गर्ने, व्रत बस्ने। तर अब नेपालमा हजुरले पनि विचार गर्नुभयो होला, बुझ्नुभएको होला, अहिले धार्मिक क्षेत्रमा धेरै काम गरिसक्नुभयो, हिँडिसक्नुभयो मठ मन्दिर आचार्य भागवतहरूसँग। कहीँ पनि तपाईँको नेपालभरिमा कुनै कुमारजीको मन्दिर कि दक्षिण भारतमा कि मलेसिया सिङ्गापुर जस्ता ती राष्ट्रहरूमा रहेछन्। त्यस कारणले उहाँका भक्तहरू हाम्रो त्यता चाहिने एउटा भ्रमणको कार्यक्रम, प्रवचन पनि कार्यक्रम भयो, त्यहाँ भक्तहरू आकर्षित भए। अनि त्यसपछि अब ल महाराजजी अब हजुरको आश्रममा पनि एउटा कुमारजीको निर्माण गर्नु पर्यो भनेर उहाँहरूको योजनामा चाहिँ अहिले साँगामा निर्माण भएको जस्तै त्यो त्यहाँ चाहिँ नि हाम्रो जैनजीले ठुलो शिवजी बनाइदिनु भएको छ। हाम्रो यहाँ चाहिँ त्यत्रै 116 फिट अग्लो त्यहाँ मलेसिया भन्ने ठाउँमा चाहिँ एउटा बटुके भन्ने बहुत प्रख्यात मूर्ति हो। त्यस्तै चाहिँ नि यहाँ नेपालमा पनि कुमारजीको मन्दिर, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर जहिले पनि पाठ गर्ने। तर कुमारजी कस्तो हुनुहुन्छ, कुमारजीको चित्र कस्तो छ, उहाँको विग्रह के हो, उहाँलाई कसरी जानिन्छ भन्ने कुरा नजानेको सबैले। त्यस्तो पृष्ठभूमिमा अहिले चाहिँ नि काहीँ नभएको त्यहाँ शान्तिधाममा चाहिँ 6 फिटको सठ आनन हुनुहुन्छ नि, सठ आनन हुनुभएको कारणले 6 फिटको नै तपाईँको चाहिँ कुमारजीको विग्रह बनिकन यो माघ महिनाभरि भव्य मेला लाग्यो, सबैले दर्शन गर्नुभयो। त्यो एउटा चाहिँ नि त्यहाँ भइसकेको छ। अब त ठुलो बन्ने एउटा क्रममा छ। त्यसको चाहिँ 108 को बनाउनुहुन्छ? 116 फिट अग्लो, 116 फिट अग्लो। त्यो चाहिँ दिव्य उतैका अब आएर सबै त्यो केमिकल रहित बहुत राम्रो स्वास्थ्य हुने खाले सबै दर्शन गर्नेहरूको लागि पनि वास्तुले आइडल रूपमा विभिन्न त्यसको चाहिँ नि ऊ हेरेर राम्रो चाहिँ नि मूर्ति निर्माण गर्ने लक्ष्य छ। अब तत्कालै हुन्छ त्यो नि काम सुरु हुन्छ। अहिलेको लागि चाहिँ हाम्रो ब्रेकको पालो भएको छ। दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी पुनः आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। अहिले तपाईँ धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको प्रस्तुति युवा संस्कारमा हुनुहुन्छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी युवा पिँढीसँग कुराकानी गर्ने गर्दछौँ। र आज सोही कुराकानीको लागि हामीसँग रहनुभएको छ स्वामी चतुर्भुजाचार्य चूडामणिजी महाराज, जो चाहिँ बृहत शान्तिधाम नेपाल कार्यस्थली काठमाडौँको मठाधीश पनि हुनुहुन्छ। म उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ तपाईँलाई। हजुर, श्रीमन्नारायण। अब चाहिँ म एउटा प्रसङ्गलाई चाहिँ पृथक तरिकाले चाहिँ यहाँको बाल्यकाल चाहिँ कहाँ व्यतीत भयो, इन्डियामा अथवा नेपालमा, अनि जुन यो अहिले यो सन्यासीको भेषमा हुनुहुन्छ होइन, अनि यो चाहिँ कसरी चयन गर्नुभयो यहाँले? अब यस्तो हुन्छ, यो चाहिँ नि सबभन्दा त अब यसमा हामी त भगवानको
आस्तिक व्यक्तित्व यो भगवानकै खटन भन्नु परेर मान्नु पर्यो। नेपालकै चाहिँ नुवाकोट जिल्ला नर्जा मण्डप गाविस भन्ने ठाउँमा हाम्रो जन्मस्थान त्यतै हो र प्रारम्भिक शिक्षाहरू यहाँ भए। अनि वाल्मिकी क्याम्पसबाट पनि मेरो चाहिँ नि पूर्व मध्यमाहरू यता अध्ययन गरेपछि अनि भारतको सम्पूर्णानन्द विश्व हिन्दू BHU युनिभर्सिटीमा त्यता चाहिँ हाम्रो स्कलरसिप भयो। त्यसपछि हामी उता गयौँ। गएपछि त्यता अब पढ्ने क्रममा विभिन्न त्यहाँ चाहिँ ज्योतिष भयो, अनि भागवत इतिहास पुराण भयो, अनि दर्शन भयो। दर्शन भन्ने सब्जेक्ट चाहिँ मैले सम्पूर्णानन्दबाट दिन्थेँ। उता इतिहास पुराणको अध्ययनको लागि अब वृन्दावन चाहिँ अत्यन्त राम्रो ठाउँ। बनारस गइसकेपछि पनि परीक्षा त्यहाँबाट दिने क्रम थियो र हामी वृन्दावनमा गयौँ। त्यहाँ चाहिँ वृन्दावन चाहिँ एउटा भागवतको उत्पत्ति ठाउँै भनिन्छ हैन, त्यहाँ भक्तिको वृद्धि। अनि त्यहाँ गइसकेपछि अनि विभिन्न साधु सन्त महाराजजीहरूको सङ्गत भयो। अनि विभिन्न कालखण्डमा भगवानको त्यो भक्ति भनेको कुरो अब त्यो सोच पहिला अब संस्कृत अध्ययन गर्न बहुत इच्छा थियो। संस्कृतको विद्यार्थी बन्छु, शास्त्रको अध्ययन गर्छु, यो हाम्रो चाहिँ नि संसारलाई ज्ञान दिने, ध्यान दिने, सम्पूर्ण चिज दिने संस्कृत भन्ने एउटा चाहिँ गहन कुरा थियो। अब साधु नै बन्छु, फेरि यत्रो ब्रह्मचर्य वेश धारण गरेर सम्पूर्ण जीवन चाहिँ नि त्यागको संहितामा बगाउने भन्ने कुरा चाहिँ त्यो सोच थिएन। अब त्यसपछि त्यहाँ गइयो, अध्ययन गर्दा गर्दै त्यो भगवानले आफ्नो काममा लगाउनु हो भनौँ न। अनि त्यसपछि त्यहाँ महाराजजीहरूको सबैको सङ्गत भयो अनि आनन्द देखियो संसारमा। राय कलत्र पशव सुतादयो गृहम मही कुञ्जर कोश भूतय सर्वेर्थ काम क्षण भङ्गुरायस। सब घर सम्पत्ति पत्नी संसार यो चाहिँ नि घर गृहस्थीको जन्जाल भनेको सबै त यो दुःखकै खेल रहेछ। शास्त्रको अध्ययन पनि गर्दै गइयो नि त, अनि त्यहाँका पारङ्गत हुँदै पनि गइयो, जगतको अध्ययन पनि भइयो। त्यस कारणले संसारमा एक मात्रै लक्ष्य भनेको त जगन्नाथको हुनु रहेछ, भगवानको हुनु रहेछ। त्यस कारणले वैष्णव चाहिँ नि हाम्रो श्री अहिले वैष्णव परिषदको अध्यक्ष पनि हुनुहुन्छ श्री 1008 स्वामी देवराज आचार्य स्वामीजी महाराजजीको नेपालको धनगढीमा आश्रम हुनुहुन्छ। अनि उहाँसँग हामीले चाहिँ नि शिक्षा दीक्षा ग्रहण गरेर आचार्य भएर अनि उहाँको चाहिँ नि अनि हामी वैष्णव चाहिँ नि आचार्य बन्यो। अनि त्यसपछि अब केही नै गर्न पर्यो, राष्ट्रको लागि पनि योगदान दिनु पर्यो, आफ्नो जीवनको एउटा साधुता त ग्रहण गरियो। त्यस कारणले भारतमै विभिन्न क्षेत्रमा हाम्रो चाहिँ विद्यालय सञ्चालन गर्ने, कथा वाचन गर्ने, जस्तो त्यहाँ धेरै ठाउँमा अहिले पनि हाम्रो बदायु भन्ने ठाउँ छ बरेली कासगञ्ज रोडमा, भटिन्डा पन्जाब भन्ने ठाउँमा, नागपुर साबनेर भन्ने ठाउँ, यस्तै विभिन्न ठाउँमा चाहिँ नि हामीले विद्यालयहरू गुरुकुल सञ्चालन गर्दै जहाँ भागवत कथा हुन्थ्यो त्यहाँ चाहिँ अब उनीहरू त एउटा आस्तिक हुन्छन् कि धेरै, त्यहाँको समाज चाहिँ अनुकूल छ अध्यात्मको खेती गर्न, त्यहाँको समाज चाहिँ अत्यन्त अनुकूल छ। अनि त्यहाँ चाहिँ गएर ल भाइ होस् तिमीहरूले चाहिँ अब केही न केही सेवा गर्नुपर्छ, विद्यालय पढाओ, गुरुकुल पढाओ, ब्राह्मण बच्चाको खिलाओ पिलाओ भनेपछि त्यसरी धेरै ठाउँमा विद्यालयहरू चाहिँ नि हामीले सहस्रधाम गुरुकुलम सेवा ट्रस्ट भनेर मेरै अध्यक्षतामा त्यहाँ 7-8वटा विद्यालयहरू चाहिँ सञ्चालन भयो भारतमा। अहिले पनि विद्यमान छन्। मैले आफ्नो उत्तराधिकारलाई त्यो चाहिँ सञ्चालनको लागि दिएर म यता आएँ। त्यसपछि अनि नेपालको सोच आयो, ओहो आफू जन्मेको धरतीमा त केही पनि छैन, अध्यात्ममा त जिरो छ, दिनानुदिन ह्रास छ। त्यस कारणले होइन मेरो चाहिँ यो पित्त वस्त्रको धारण गरेको शरीर चाहिँ नेपालकै धरतीमा चाहिँ मेरै धरती मातालाई गोड्न पर्यो, सिञ्चन गर्न पर्यो। त्यहाँ चाहिँ अध्यात्मको मूल चाहिँ सुक्दैछ, त्यहीँ चाहिँ फेरि सिञ्चन गर्नु पर्यो भन्ने उद्देश्य भयो। अनि त्यसपछि भारतमा साथीहरूलाई सबैलाई आचार्यहरूलाई आफ्नो फेरि त्यहाँ चाहिँ बस्न पनि रमाइलो के वृन्दावनको ठाउँ, आनन्द बेलुका भएपछि बिहारजीको दर्शन गर्ने, अनि सन्ध्या बन्ध्या गर्न जमुनाको तट जाने, अनि फेरि त्यतै हुर्क्यो, त्यतै खाइयो, त्यतै पढ्यो। त्यहाँ प्रेम पनि बहुत, साँच्चीकै धन्यम वृन्दावनम येन भक्त नृत्यति यत्र छ भनिन्छ कि वृन्दावन चाहिँ धन्य छ, जहाँ भक्ति महारानी चाहिँ दिनदिनै गदगद भएर नाच्छिन् रे भने जस्तै आफू पनि साँच्चीकै यो साधु भेष धारण गर्नु वृन्दावनकै योगदान हो जस्तो लाग्छ कि त्यहाँ गएर। त्यस कारणले त्यहाँको चाहिँ आनन्दको परिपृष्ठले साधु बनायो।
अनि यसको लागि चाहिँ यहाँको मातापिता घर परिवारबाट कुनै रोकटोक होइन मेरो त मैले त अहिले यहाँ बसेर अब यो टिभी मार्फत पनि अत्यन्त गदगद भएर मलाई सुन्ने मेरो भक्तहरूको अगाडि म भन्न चाहन्छु मेरो मातापिता मेरो परिवारले बहुत सहयोग गरेको हाम्रो आमा चाहिँ नि अत्यन्त ज्ञानी पिताजी त्यस्तै उहाँहरूले चाहिँ ल अब यो संसार यस्तै हो यदि भगवान र अध्यात्मको क्षेत्रमा लाग्नु छ भनेदेखि हाम्रो केही पनि रोकटोक छैन अब भित्र आमाको माया त हुन्थ्यो अहिले पनि आमाले भेट्नु भने रुनुहुन्छ तर टाढैबाट दर्शन लाभ हुन्छ अब त्यति आउने जाने माया मोह त्यति अब अलि टाढै राख्दा राम्रो हैन तर उहाँहरूको कुनै त्यस्तो रोकटोक भएन प्रोत्साहन भयो अनि अब एउटा घर परिवारमा पनि भगवानको कृपाले म भन्दा 2 जना दाजुहरू हुनुहुन्छ उहाँहरूले सेवा गर्नुभएको छ अनि मातापिताको लागि कुनै अभाव पनि छैन सबै भगवानको कृपाले सबै कुरा अभाव पनि छैन र मैले कुनै पनि त्यहाँ भरण पोषण गर्नुपर्ने दायित्व छैन त्यसकारणले नै भगवानको इच्छा भनौँ सबै राम्रो छ जसरी यो मान्छेको पञ्चविकारले कतिपय मान्छेहरू पतन भएको अवस्था पनि सुनिन्छ हामीले हैन पुराणमा यो कतिको गाह्रो छ आफूलाई सम्हाल्न चाहिँ यो त अब मलाई चाहिँ नि एनडीटीभीमा एउटा हाम्रो पूनम मिश्राजी हुनुहुन्थ्यो उहाँले पनि त्यहाँ भारतको च्यानलमा चाहिँ नि यही प्रश्न गर्नुभएको थियो अरे महाराज जी आप लोग बढ़िया देखने में मस्त है चलने में सबै देख्दा राम्रो हुनुहुन्छ खानापिना आनन्द छ त्यसकारणले प्रकृतिको नियम हो यी सबै कुराहरूलाई कसरी जित्न सकिन्छ भन्ने प्रश्न गर्नुभयो त्यस्तै हो यसकारणले यस्तो हुन्छ यसमा कस्तो भनेदेखि सबभन्दा ठुलो कुरो भनेको चेतना हुन्छ जबसम्म मनुष्यले आफ्नो सोच र मनलाई परिवर्तन गरिसकेपछि एउटा तपाईको चाहिँ नि मान्छेले अब एउटा भन्नुस् न एउटा घरमा एउटा प्रधान पुरुष हुन्छ उसको आमा पनि हुन्छन् बहिनी पनि हुन्छन् दिदी पनि हुन्छन् दाजुभाइ पनि हुन्छन् घरमा विभिन्न अरू पनि नारीहरू हुन्छन् तर उसको एउटा आफ्नो श्रीमतीसँग जस्तो सम्बन्ध हो सबै नारीसँग सम्बन्ध हुन्न नि सोचमा त्यति परिवर्तन हुन्छ उसले सपनामा पनि अरूसँग विकार सोच्न सक्दैन त्यस्तै गरी मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु ये जानाति स पण्डित एउटा विचारलाई चाहिँ नि विकार उत्पन्न हुने पञ्चभौतिक शरीरका यी इन्द्रियहरूलाई सबभन्दा पहिला जितस्सानो जितसङ्गो जितेन्द्रिय भन्छ कि विभिन्न योग धारणा ध्यान समाधिद्वारा तपाईको चाहिँ नि भगवानमा एकाग्र मन बनाउने चिन्तनमा विकारका कुराहरू आउने नै होइन त त्यसलाई तपाईको अभ्यास गर्नु पर्यो अभ्यासेन कौन्तेय अर्जुनले नि यही प्रश्न गर्नुभयो भगवान श्रीकृष्णलाई गीतामा चञ्चल हि मन कृष्ण पला तपाईको हावा भन्दा पनि बहुत गति भएको मन छ हे श्रीकृष्ण कसरी यसलाई चाहिँ निर्णय गर्ने कसरी नियन्त्रण गर्ने बसमा कसरी गर्ने भन्दा अभ्यासेन कौन्तेय हे अर्जुन यसलाई चाहिँ अभ्यास गर्नु त्यसकारणले अब हामी चाहिँ कस्तो भने बाल्यावस्थादेखि नै भगवानको चिन्तनको क्षेत्रमा यस्तैमा आनन्दित भयौं हैन अनि त्यहाँबाट त्यसपछि अब सबै आमाजीहरू सबै भक्तमयी नारीहरू मातागण फेरि हाम्रो भागवत शक्तिमा भक्तिको धारामा धेरै त नारी जातिकै सहयोग छ माताजीहरूकै सुख छ त्यसकारण अत्यन्त उपस्थिति पनि हुन्छ दान गर्ने कुरामा कतिपय माताजीहरूले घरमा आफ्नो श्रीमानलाई नथापाउने गरी दान गरिराखेका हुनुहुन्छ त्यसकारणले त्यो क्षेत्रमा चाहिँ नि देवीहरूकै बहुत बाहुल्यता छ त्यसकारणले अब धेरै त्यही आनन्दित नै भयो त्यसमा कसैले सोचिएन मनलाई संयमित गरेर कतिपय कुराहरू चाहिँ नि कहिलेकाहीँ विकार उत्पन्न हुन लाग्यो भने पनि भगवानको नाम संकीर्तन गर्ने नामका आयोजन गर्ने भक्ति संगत आफ्नो शिष्यहरूको समागममा रहेपछि यी सबै कुराहरूले त्यति चाहिँ नि सताउँदैन ती सबै कुराहरू भनेका चाहिँ पारम्परिक मान्छेको भोग भनेकै चिन्तनमा निर्भर गर्ने कुरा हो त्यसकारणले अब अहिले आधुनिक दर्शनसँग हाम्रो पूर्वीय दर्शनको मतको विभाजन खण्डन मत भनेकै यही हो हाम्रो दर्शनले त भोगपति सोच्दै नसोच चिन्तन नै नगर भन्छ तर आधुनिक दर्शनका यी पाश्चात्यहरूले चाहिँ कस्ता भन्छन् भनेदेखि हैन भोग त तपाईको भोगेपछि नै तृप्त हुन्छ त्यसकारण भोगबाट समाधि हैन यो हैन भगवानको भजन भनेको ती विषय वस्तुको वास्तविक रूपमा संगतै जसरी एउटा जस्तो दुर्व्यसनको कुरा छ एउटा बाल्यावस्थादेखि नै मान्छे चाहिँ प्रौढावस्थामा प्रवेश गर्दाखेरि ऊ जाँड रक्सी चुरोट मदिरा सुरा सुन्दरी सबैबाट चाहिँ विमुख भयो भने उसलाई लतै लाग्दैन तर एकचोटि लागिसकेपछि चाहिँ उसलाई छोड्न गाह्रो छ त्यसकारणले हाम्रो चाहिँ बाल्यावस्थादेखि नै ब्रह्मचर्य भगवानको ध्यान धारणा समाधि भगवानकै भक्तिमा चाहिँ नि भयो त्यसकारणले यी सबै कुराहरूले त्यति केही छैन
आनन्दै भयो। अहिले समाजमा देखेको विकृतिहरू छ, युवा विशेष गरी युवा पिँढीहरू चाहिँ अलिकति कुसङ्गतमा होइन यस्तै विविध उसमा चाहिँ फसिरहनु भएको छ। यसको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? सबभन्दा ठुलो कारण भनेको आजको दिनमा संस्कारको कारण, संस्कृतिको कारण। कस्तो भनेदेखि हामी अब सबैलाई अहिले आधुनिकताले छोएको छ कि भोग विलासको सभ्यताले छोएको छ। तर हाम्रो संस्कृति भनेको एउटा कुरा सबैले बुझ्न जरुरी छ, विकास र संस्कृति भनेको पृथक पृथक पाटा हुन्। विकास भनेको इन्फ्रास्ट्रक्चरमा विकास हुनु पर्यो, रोड बन्न पर्यो, अनि बिजुलीको हाइड्रो इलेक्ट्रिसिटीमा वृद्धि विकास हुनु पर्यो, सुन्दर ठाउँ हुनु पर्यो, सभ्यता हुनु पर्यो, सबै तपाईँ फ्याक्ट्रीहरू बढ्न पर्यो, आफ्नो एउटा जीवन स्तरमा विकास हुनु पर्यो। तर संस्कृति भनेको कुरो चाहिँ संस्कृति छाड्नुलाई विकास भनिँदैन। हाम्रो यहाँ त संस्कृति छाड्नुलाई मात्रै विकास भन्ने भयो कि। जस्तो एउटा चाहिने अब अहिले यहाँ तपाईँ चाहिने एउटा टिका लगाएर हिँड्नुहुन्छ, साडी चोलो लगाउनुहुन्छ, शिरमा जस्मिन फ्लावरको सुन्दर गुच्छा बनाउनु भएको छ, त्यो मान्छे ट्रेडिसनल भइहाल्यो। जति तपाईँको उदाङ्गो हो, जति नाङ्गियो, त्यो चाहिँ विकास हो। यस्तो एउटा चाहिँ संस्कृति पाश्चात्यको नक्कल गर्दै हाम्रो समाजलाई एउटा अत्यन्त प्रकारले शासन गर्यो, गलत बुझाइ गलत भयो। त्यस कारणले अब जुन हाम्रो चाहिँ अब हजुरले विदेशीहरूको देख्नुभयो भनेदेखि उनीहरू चाहिँ नि जति विकसित हुँदै गयो आफ्नो पुरानो विरासतहरूलाई त्यति नै संरक्षण गरिरहेको हुन्छ कि। अस्ति हाम्रो चाहिँ एउटा सिङ्गापुरमा प्रवचन भयो, म त्यहाँ जाँदा यति गदगद भएँ। त्यहाँ तपाईँको 10,000 नारीहरू जस्मिन फ्लावरको चाहिँ नि चुल्ठो बनाएछन्, सुन्दर साडी चोलीमा आएको छन्, सुन्दर तिलक लगाएछन्, शिरलाई चाहिँ नि ढाकेका छन्। हेर्नुहोस् त, एउटा चाहिँ नि त्यो हाम्रो संस्कृतिभित्रको मधुरता हो, सौन्दर्यता हो। त्यस कारणले अहिले चाहिँ जति पनि तपाईँको नाङ्गिनुमा, जति पनि बाहिरी वातावरणमा जति हामी चाहिँ नि फ्रिडमको नाममा, स्वतन्त्रताको नाममा एउटा चाहिँ गलत सन्देशहरू गइरहेको छ, एउटा आदर्श भन्ने कुरा भएन, नैतिक शिक्षाको अभाव छ। यी सबै कुराहरूले मात्रै अनि अहिले चाहिँ बाल्य अवस्थामा नै मान्छेहरू गलत सङ्गतमा लागिरहेका हुन्छन्। त्यस कारणले सङ्गत नै सबभन्दा मान्छेको जीवनको एउटा चाहिँ गति दिने समय हो। त्यस कारणले त्यो सङ्गत नै खराब छ। अनि त्यसपछि अब अहिले चाहिँ नेपालको बालबालिकाहरू सबै कुराहरूमा चाहिँ विदेशीको लहर भयो कि। यहाँ रोजगारीको, आर्थिक, राजनीतिक कुराहरूले पनि धेरै कुरा परिवर्तन गराएको छ। रोजगारीको सिर्जना छैन, मातापिताबाट बच्चाहरू त टाढा जाने, विदेशमा जाने। विदेशमा भनेको अब क्रिस्चियनहरूको विभिन्न कुराहरूको उनीहरूको चाहिँ एकवटा कुरा उनीहरूले थपाएर पठाउने एउटा उनीहरूको योजना हुन्छ। त्यस कारणले यहाँ भित्रिएपछि अनि उनीहरूले आफ्नो चाहिने बालबच्चालाई पनि त्यही संस्कार दिने, त्यो कारणले पनि अहिले चाहिँ विभिन्न कुराहरू भइरहेको छ। त्यस कारणले अब हामीले रोक्नु छ। त्यसको लागि भनेदेखि बाबुआमाले मूल आधारदेखि चाहिँ कसरी यसलाई चाहिँ हो, मातापिताहरूले कमसेकम अब एउटा चाहिँ नि सानो बेलादेखि नै राम्रो कुराको चाहिँ नि सुरु गराउनु पर्यो। आमा बाउले मठ मन्दिरमा लैजानु पर्यो। आचार्य गुरु मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर चाहिँ भगवानलाई चाहिँ नि निहुर्याउन सिकाउनु पर्यो, गुरुलाई निहुर्याउन सिकाउनु पर्यो। अब जुन शिक्षण संस्थाहरू छन् त्यहाँ पनि नैतिक शिक्षा चाहिँ दिन पर्यो। कमसेकम 2-4वटा गणेशका स्तुति, सरस्वतीको स्तुति, भगवानको स्तुति, आमा बाउलाई यसरी सम्मान गर्नुपर्छ, आचार्यहरूलाई यसरी सम्मान गर्नुपर्छ, हामी महान मान्छे बन्नुपर्छ, साधुलाई सेवा गर्नुपर्छ, अतिथिहरूलाई सेवा गर्नुपर्छ। अपशब्द भनेर हाम्रो मुखबाट बोल्नै हुँदैन। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् देव वक्तव्यम वचनेन किम दरिद्रता भनिन्छ। राम्रो मुखले बोल्नुपर्छ भन्ने यी संस्कारहरू चाहिँ पहिला घरदेखि नै सुरु गराउने, आफूले पनि गराउने। आफूले जब जहाँ देख्छ भनिन्छ नि बच्चालाई, दुःशीलो मातृदोषेण पितृदोषेण मूर्खता, कार्पण्य वंशदोषेण आत्मदोषेण दरिद्रता भनेको छ। यदि बच्चाहरू शीलवान भएनन् भने, गुणवान भएनन् भने त्यो घरको आमाको दोष हो, उनले सिकाइनन्। बाल्यावस्थामा उसले बा आमा जे भनेर बोल्न कसले सिकाउँछ नि? आमाले सिकाउँछ। पहिलो चाहिँ नि त धरती धात्री धारणी विद्या धात्री दात्री गुरु सबै आमा हो नि। त्यस कारणले उसको माताजीले त्यस प्रकारबाट सिकाउने। अनि फेरि अब मूर्ख छोरो जन्मियो भने त्यो बाउको दोष भयो, बाउको एक्टिभिटी क्रियाकलाप त्यसले देखिया हुन्छ, त्यस्तै बन्न चाहन्छ। आदर्श भने त पहिलो समाजको आदर्श भने त आफ्नो पिताजी हुन्छ नि, त्यो सानो बच्चाको। त्यसपछि कार्पण्य वंशदोषेण भनिन्छ कि यदि कन्जुस छ, दिनै खान मन गर्दैन, कसैलाई केही उधार नै छैन भने चाहिँ त्यो खानदानीकै दोष हो भनिन्छ। आत्मदोषेण दरिद्र। अब सबै कुरा मूल्याङ्कन गरेर सबै कुरा राम्रो छ तर पनि अन्तिममा प्रगति गर्दैन भने चाहिँ त्यो उसकै दोष भनेर चाहिँ यस्तो शास्त्रमा भनिन्छ। त्यस कारणले हामीले घरलाई नै एउटा सङ्गतको चाहिँ नि
मूल गार्डन बनाउनु पर्यो कि त्यहाँ चाहिँ अहिले चाहिँ आधुनिक शिक्षामा नर्सरी लोअर किन्नर अफ गार्डन अप्पर किन्नर अफ गार्डन भनिन्छ नि त्यो हामीले यस्तो सुन्दर बिरुवा बनाउनु छ त्यो बिरुवाले यस्तो फुल राम्रो बनाओस् त्यसले सुवास छरोस् त्यो एउटा परिकल्पना हो नि तर त्यहाँ चाहिँ अब ती सबै कुराहरू हुँदैनन् त्यसकारण त्यो घरलाई चाहिँ यस्तो राम्रो बनाउनु पर्यो राम्रो उद्यान बनाउनु पर्यो बगैँचा बनाउनु पर्यो त्यहाँ चाहिँ एउटा भक्त समाजसेवी र महान एउटा फुल फुलोस् त्यसकारणले त्यो बाबुआमाले पनि ध्यान दिएर र स्कुलका शिक्षकहरूले पनि ध्यान दिएर सानैदेखि गोड्नुपर्छ जस्तै अलि विदेशी धर्महरू यहाँ चाहिँ अलि धेरै मौलाउनुको चाहिँ कारण के हो जस्तो लाग्छ यहाँलाई दुई तीनटा कारण छ यहाँ चाहिँ अब एउटा समाजमा कतिपयले चाहिँ हामीले यो हिन्दू धर्मले पनि समेट्न नसकेको भन्ने कुराहरू जस्तो वर्णाश्रमको कुराहरू छ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भए अनि शूद्रहरूलाई अरूहरूलाई चाहिँ धेरै हिन्दू धर्मले तपाईको चाहिँ नि छुवाछुत भयो सामाजिक विभेदका कुराहरू छन् नि यो शास्त्रमै यस्तो कुराहरू उल्लेख हैन यो वास्तवमा तपाईको यो शास्त्रको कुरै हैन यो चाहिँ व्यवहारको कुरा हो पछाडी गएर कस्तो भने अब हामीले पनि धेरै तपाईको शास्त्रको चाहिँ नि अध्ययन गर्यौं त्यहाँ चाहिँ नि वर्ण आश्रमको भेद भने जस्तो अब रामजीको चरित्र हाम्रो आदर्श मानवको चरित्र हो मर्त्यावतारस्तोई मर्त्य शिक्षणम रक्षो वधाय नैयैव केवलम भने छैन रामजीले चाहिँ केवल राक्षस जातिहरू रावणहरूको वध गर्नको लागि मात्रै तपाईको चाहिँ नि मानवको जीवन धारण गर्नुभएको होइन उहाँले चाहिँ केवल हाम्रो मनुष्य भएर बाँच्ने कला सिकाउनको लागि उहाँले जीवन धारण गर्नुभएको उहाँको जीवनमा जस्तो एउटा चाहिँ नि केवट भनेको नाउवाला हुन्छ डुङ्गा चलाउने उसलाई त्यस्तै सम्मान दिनुभएको छ सबरी भनेको अब यदि भनिन्छ भने भिल्ल एउटा चाहिँ नि यहाँ नेपालमा त अहिले राउटे भनेर बुझिन्छ नि त्यस्तो वनमै बस्ने त्यस्तो जातिको एउटा नारी उहाँलाई त्यत्रो सम्मान दिनुभएको छ माताको गति त्यसकारणले अब यो हाम्रो धर्मशास्त्रमा चाहिँ नि त्यस्तो प्रकारका विभेदको परम्परा होइनन् त्यसलाई भिन्दै तरिकाले बुझियो जस्तो पुरुषोक्त वेदमा ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्य कृतः उरुद यद्वैश्य तद्वैश्य शूद्रो अजायत पदव्यां शूद्रो अजायत भनिन्छ हैन भनेको कस्तो भनेदेखि एउटा भगवानको दिव्य शरीरमा चाहिँ नि चेतना नियन्त्रण स्रोत ज्ञान गुणको सागर सम्पूर्ण चाहिँ नि त्यो एउटा मस्तिष्कले निर्धारण गर्छ मुखले गर्छ त्यसकारणले ब्राह्मण भनेको चाहिँ ज्ञानको ज्योति सत असत विवेचनको बुद्धि चाहिँ नि संसारमा यो सत्य हो यो असत्य हो भनेर प्रभाव गर्ने ब्राह्मण भयो अब यो धरतीलाई शासन प्रशासन गर्नेहरू जति सबै क्षेत्रीय भए त्यसपछि व्यापार बिजनेस गर्नेहरू जति सबै वैश्य भए नोकरी व्यवसायमा सबै जान्छन् ती शूद्र भए कर्मको आधारमा विभेद भएको अनि पछाडी चाहिँ अब यस्तो भयो हाम्रो नेपालको चाहिँ हेर्दाखेरि जस्तो मल्लकालमा शाहकालमा चाहिँ सार्वजनिक रूपमा तपाईको चाहिँ पतित बेइज्जती गर्नेहरूलाई चाहिँ तल्लो जात बनाइयो भ्रष्टाचारी भए जस्तो चाहिँ नि विभिन्न जघन्य अपराध गर्नेहरू हुन्छन् नि समाजमा बलात्कारदेखि लिएर अनि हाडनाता गर्ने यी विभिन्न प्रकारका चाहिँ नि कुकृत्य गर्ने मूर्ति चोर्नेदेखि लिएर तपाईको बहुत नराधम गर्ने गो हत्या गर्ने गाई वंशको चाहिँ सखाप काट्नेहरूलाई चाहिँ नि तिनीहरूलाई चाहिँ अनि दलित बनाइयो त्यो बेला चाहिँ एउटा सांकेतिक रूपमा समाज सुधार गर्ने अभियान थियो के हो त्यसकारण तिनीहरूलाई चाहिँ त्यसरी दलित बनाइयो अनि बनाएपछि अनि तिनीहरूलाई चाहिँ सामाजिक रूपमा छुवाछुत समाजमा कुनै पनि काममा चाहिँ नसमेटियो अनि अन्तिममा अब त्यो एउटा व्यक्तिलाई बनाइएपछि त्यसको परिवार सबैलाई त्यो परम्परा चल्यो कि त्यो चाहिँ गलत हो अब यसको लागि चाहिँ एउटा धार्मिक अभियन्ताहरूले चाहिँ के गर्दाखेरि यो कुराहरूलाई चाहिँ निर्मूल गर्न अब मैले त भन्ने गरेको छु शूद्र कोही बन्दै नबन्नुहोस् सबै ब्राह्मण बन्ने प्रयास गर्नुहोस् संस्कृतको अध्ययन गर्नुहोस् सभ्यताको अगाडि बढ्नुहोस् आफ्नो चाहिँ मूलतः यो चाहिँ नि अहिले गएर सस्तो लोकप्रियता कमाउनको लागि चाहिँ नि जति पनि यो अहिले जनजातिको कुराहरू मुद्दाहरू उठाइएर यहाँ विरोधको कुरा चाहिँ मुद्दा उठाउनु मात्रै ठुलो होइन व्यक्तिगत रूपमा उनीहरूको जीवन स्तर उकास्ने चाहिँ विभिन्न कामै गरौँ न जस्तो म अहिले एउटा आचार्य छु म आफैले बनाएर खान्छु म एउटा दलितको वस्तुमा गएर उनीहरूले बनाएर खाइदिएको मैले भोजन ग्रहण गरिदिएर मात्रै उनीहरूको जीवन स्तर त उकासिँदैन नि लक्षित त्यो वर्गलाई
हामीले शिक्षाको धार लैजाउँ, सफा सुग्घर बन्न सिकाउँ, मादक पदार्थहरू खानलाई चाहिँ नि निरुत्साहन गरौँ, अनि सभ्य बन्नु, उनीहरूलाई सुन्दर बन्न सिकाउँ, यस्तो अभियान लिएर जाने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। त्यही गर्दा चाहिँ धेरै राम्रो होला। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले चाहिँ? हामी चाहिँ कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ। अत्यन्त अब म चाहिँ अब यो हामी सबै मिलेर एउटा शान्तिधाम भनेर नेपालको चाहिँ नि महान एउटा नेपालकै भविष्य, नेपाललाई चाहिँ नि मैले जति पनि ठाउँमा भन्ने गरेको छु। यो संक्षेपमा यहाँलाई भनिहाल्छु, यहाँले चाहिँ कसरी योगदान पुर्याएको छ जस्तो लागिरहेछ राष्ट्रप्रति चाहिँ? हो, नेपाल राष्ट्रलाई चाहिँ नि अब यदि आमूल रूपमा परिवर्तन गर्नु छ भनेदेखि धार्मिक पर्यटन चाहिँ मुख्य रूपमा हुन्छ नेपालको। एउटा त पशुपतिनाथको यात्रा, अर्को भनेको चाहिँ संसारका बुद्धिस्टहरूलाई चाहिँ लुम्बिनीको यात्रा, सँगसँगै नेपालका हिन्दू आन्तरिक पर्यटकहरूलाई लोभ्याउनको लागि चाहिँ हाम्रो 4 धाम मन्दिर, यो मार्फत चाहिँ यो देशलाई तपाईँको धार्मिक पर्यटकको वृद्धि गरेर आर्थिक स्तरमा पनि साथसाथै र हाम्रो नेपालमा पनि यो दिव्य चाहिँ नि 4 धाम मन्दिर छ। यो काभ्रेस्थलीको शान्तिधाम नगरमा चाहिँ यत्रो दिव्य काभ्रेस्थलीमा चाहिँ शान्तिधाम छ, त्यहाँ सम्पूर्ण दर्शनका सम्पूर्ण कुराहरू एकै ठाउँमा पाइन्छ भनेर जुन एउटा प्रचार प्रसार र हामीले चाहिँ काठमाडौँलाई त्यो प्रकारले चाहिँ हामीले प्रचार गऱ्यौँ भने कमसेकम नेपालमा आन्तरिक पर्यटक, बाह्य पर्यटक र सबैले एउटा चाहिँ नि गौरव गर्ने, हाम्रो जीवनमा यहीँ बस्दा बस्दै घर परिवार संसार श्रीमती श्रीमान बाल बच्चा भन्दा हामीले चाहिँ एउटा अभिन्न एउटा भिन्दै कार्य गरौँ भनेर गौरव गर्ने काम त्यो शान्तिधाम हुन्छ। त्यसकै मार्फतबाट आउनुहोस्, सबैले मिलेर एकपालि तीर्थयात्रा गर्नुहोस्, दर्शन गर्नुहोस्, त्यहीँबाट चाहिँ आफ्नो जीवनले अभिन्न चाहिँ एउटा सुख पाउने महान अभियानमा हामी सबै लागौँ। यो सम्पूर्ण नेपालका चाहिँ हिन्दू धर्मावलम्बीहरूको पनि एउटा इज्जत र गौरवको कुरा हो। त्यसैमा चाहिँ हामी अनवरत रूपमा लागौँ भन्ने मेरो सबैलाई सन्देश छ। हुन्छ, यहाँसम्म आइदिनु हो, हामीसँग राम्रो कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद। मेरो पनि अत्यन्त यहाँहरूलाई पनि धन्यवाद छ। नेपालको चाहिँ नि अहिलेको यो अध्यात्मको सङ्कटमा एउटा इलेक्ट्रिक मिडिया बनेर नेपालको धरतीमा चाहिँ अध्यात्मको बिउ, धर्म जागृतिको ज्ञानको सञ्चार गर्दै गरेको भक्ति दर्शन टिभी, हेमाजी लगायत सबैलाई मेरो पनि हार्दिक आशीर्वचन छ। अत्यन्त प्रगति गर्न सकोस् यो टिभीले पनि, हाम्रो भोलिका दिनमा पनि शान्तिधामको यसै विभिन्न प्रकारका प्रचारका सामग्रीहरू सञ्चार गरेर हामीलाई पनि योगदान गर्नुहोला। धन्यवाद। श्रीमान नारायण। हस्, धन्यवाद। दर्शक मैले तपाईँ कार्यक्रम युवा संस्कारमा हुनुहुन्छ र आजको लागि युवा संस्कारको निर्धारित समय समाप्त भएको छ। सम्पूर्ण टिम लगायत म हेमा शर्मा पनि बिदा चाहन्छु। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।